हेलो वेदर ब्लगमा सबैलाई नमस्कार टाइसिन्डेल अनि कोजुस जङ्पु अनि थ्याफुलो भन्दै है आज चाहिँ फेरि हामी थाङ्कामा आइपुगेको छौँ र थाङ्कामा तपाईँको एउटा सानो मैत्र मतलब झ्याम्पा घम्पो फ्युचर बुद्धको थाङ्का एउटा बनाउँदैछौँ र त्यसको केही सानसानोहरू म तपाईँलाई देखाउने कोसिस गर्दैछु है भन्दै तपाईँलाई हेर्दै जानुहोस् तपाईँलाई कस्तो लाग्छ है अनि कमेन्ट सेयर लाइक त छँदैछ गर्दै जानुहोस्। अब चाहिँ हामी है यो अस्ति तपाईँलाई मैले देखाएको थिएँ है यो चाहिँ मैत्र है झ्याम्पा गोम्पो फ्युचर बुद्धको यो सानो एउटा एकदम डिटेलमा चाहिँ छैन एकदम सर्टकट सानो खालकेमा एउटा बनाइरहेको छौँ है यो कामहरू गरेको तपाईँलाई अलिकति देखाएको थिएँ मैले है अनि आज केटाहरूले फेरि यो रङ गरिसक्यो है अब मेरो फिनिसिङ गर्ने टाइम भयो है र म फिनिसिङ गर्दै गरेको आज तपाईँलाई म देखाउने छु र आज यो एक दिनमा सक्दैन है यो 3-4 दिन लाग्छ त्यसले भन्दै म तपाईँलाई है आजदेखि चाहिँ मेरो आउटलाइन अनि सेडिङ अनि तपाईँको सुनलाउने काम मेरो म गर्दै जाँदैछु है अनि हेर्दै जानु होला अनि तपाईँलाई कस्तो लाग्छ है अनि कमेन्ट चाहिँ एकदमै गर्नुहोस् है कमेन्ट गऱ्यो भने चाहिँ मलाई पनि कमेन्ट अनुसारले म काम गर्छु भन्ने सोचिरहेको छु होइन अनि त्यो अनुसारले तपाईँ हेर्दै जानुहोस् है यसमा पत्ताहरू बनाएकोहरू सबै तपाईँलाई म देखाउँदै जाँदैछु है हेर्दै जानु होला। अनि अब रुखको सेडिङहरू लाइनिङ कोरेको पनि देखाउँदैछु है अनि सबै कोरेको देखायो भने त्यो टाइम पुरा लाग्नेछ 1 घन्टा जस्तो है त्यसले गर्दा म सर्टकटमा देखाउँदैछु र यो चाहिँ तपाईँको लाइट कलर छ अहिले है त्यसलाई अब हामीले सेडिङ अझै गर्नुपर्ने छ यसलाई अझै ब्युटिफुल बनाउनुपर्छ है अनि यहाँ यो चाहिँ सर्टकटमा तपाईँलाई देखाइरहेको अनि तपाईँले हेर्दै जानु होला है। अनि अब यता वज्रपानीको आगोको पनि म लाइनिङ गर्दैछु अनि तपाईँले अलिकति त्यसमा बोर्ड निस्केछ अलिकति किनभने उयो भएर है अनि तपाईँले यो मेरी गरेको पनि अब मेरी भन्छ है आगो बनाएको म यो चाहिँ सानो छ कि एउटा 4 इन्चीको पनि छैन त्यसले गर्दा अलिकति यसलाई लाइनिङ गर्नु पनि निकै डिफिकल्टी हुँदो रहेछ भन्दै त्यही हो अब सानो ठुलो भन्नु भएन सबै गर्नुपर्छ तर अब राम्रो चाहिँ ठुलोमा निस्किन्छ सानोमा पनि अब निस्किन्छ अलिकति गाह्रै पर्छ है यो चाहिँ वज्रपानीको हो है अन्त अर्को चाहिँ तपाईँको माथिको चाहिँ मैत्र झ्याम्पा घुम्पो अनि अर्को चाहिँ फेरि झ्याम्पियाङ पनि छ है त्यसो हुँदै तपाईँको म यो गर्दै जाँदैछु हेर्दै जानुहोस्।
अब यो वज्रपानीको केस कोर्ने तरिकाहरू म तपाईँलाई बताउँछु, तपाईँ राम्रोसितले हेर्नु ल। बाक्लो पतला कति कोर्छ है, अनि केसमा कसरी बनाउँछ त्यो तपाईँलाई 3D टाइपको देख्नु लागि चाहिँ बाक्लो अनि पातुलो कसरी कोर्छ म तपाईँलाई देखाउँछु, हेर्दै जानु होला। ओके, अब चाहिँ तपाईँको लुगामा सेटिङ गर्दैछु, लाइनिङ गर्दैछु है। अनि यो लाइनिङ कोरेर अब यसलाई अझै रफली कोरेको मात्रै, फेरि भोलि यसलाई मिलाउनु पर्ने हुन्छ, पर्सि मिलाउनु पर्ने हुन्छ र यो तपाईँको फिनिसिङ 3-4 दिन लाग्छ है भन्दै तपाईँको। अनि यो चाहिँ तपाईँको अब लाइट कलर पनि होइन, मिडियम कलर है, डार्क पनि होइन अनि लाइट पनि होइन, यो चाहिँ मिडियम कलर गर्दैछौँ। अनि यसमा आर्ट्समा पनि धेरै थुप्रोवटा आर्ट्स हुन्छ, यो चाहिँ मिडियम कलर हो। अनि मिडियम कलरको यो थाङ्का चाहिँ सबै लोन्दाङ हो। लोन्दाङ भनेको चाहिँ तपाईँको अब 3टा कलर फिटेर बनाउनेलाई, अनि त्यो अलिकति गिलो टाइपको रङहरूलाई चाहिँ लोन्दाङ भन्छ होइन। कामदाङ भनेको चाहिँ अब तिनीहरूको सुक्खा, काम भनेको सुक्खा, दाङ भनेको सेडिङ। लोन्दाङ भनेको गिल्लो, दाङ भनेको सेडिङ भन्दै लोन्दाङ चाहिँ तपाईँको यो चाहिँ थाङ्का हो र यसमा कामदाङ गऱ्यो भने अर्कै निस्किन्छ भन्दै तपाईँको आजको केही पार्टसम्म म तपाईँलाई देखाउने छु गर्दै गरेको होइन। भोलि फेरि यसको अर्को पार्ट सक्दै गरेको देखाउने छु र पर्सि चाहिँ यो कम्प्लिट हुन्छ है होला जस्तो लाग्छ। पहिला रङ लाउनु नै यो चाहिँ 8-9 दिन लाग्यो, 8-9 दिन, 7 दिन 8 दिन 9 दिन भनौँ। र अनि तपाईँको हेर्दै जानुहोस् है, अब यो सक्दै जति सक्यो त्यति राम्रो हुँदै जान्छ। अनि तपाईँको है भन्दै तपाईँको अब यो थाङ्काको फिनिसिङ भएर बर्डरहरू पनि सिलाउँछु, त्यो तपाईँलाई देखाइरहेकै छु है। र यसको पनि म तपाईँलाई देखाउने कोसिस गर्छु है भन्दै है। यहाँसम्म रह्यो आजको ब्लग तपाईँलाई कस्तो लाग्यो है भन्दै तपाईँलाई ब्लग यहीँ समाप्त गर्दैछु है। अनि फर्स्ट टाइमहरू हेर्नु हुनेहरूले सब्सक्राइब गर्नु होला एकखेप मात्रै है, त्यहाँदेखि सेयर लाइक कमेन्ट। अनि तपाईँहरूलाई अब भन्दै है भ्युवर्सहरूले हेरिदिएर भ्युवर्सहरूको मायाले गर्दा म आज 1K पुग्न आँटेको छु है। ढिलो भयो र पनि केही छैन है, तपाईँहरूलाई 1K पुग्न आँटेको छ र त्यसको सँगसँगै खुसी कुरो म हिन्दीमा पनि अब ब्लग अलिकति बनाउनु पर्ने रहेछ है, अनि मिक्स गरेर गर्ने है। अनि धेरैले डिमान्ड गर्यो है, अनि भनौँ हो हाम्रो फर्स्ट अब नेपाली छँदैछ है, भोटियाहरू नेपालीहरू भाषाहरू सबै आफ्नो हिलको भाषा त छँदैछ र सँगसँगै अब नेसनल भाषा हिन्दी पनि इन्क्लुड गरेर म अब हिन्दीमा पनि बोल्ने कोसिस गर्दैछु अनि 1K पुगिसकेपछि। ओके, फेरि भोलि भेटौँ।